सबैजनालाई नमस्ते आने गाँसे हो साथीहरू भिडियो टच गरिसक्नु भएको छ भने यो भिडियोलाई चाहिँ अन्तिम समय हेर्नु होला है आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ इक्जाममा धेरैभन्दा धेरै सोधिएको हुन्छ है त्यही भएको कारणले चाहिँ मैले यहीँ फ्योजिफान सङ्केत बोर्डहरूको चाहिँ मिनिङ अनि त्यसपछि हल्का चाहिँ व्याख्या गरिदिनेछु हजुरहरूलाई चाहिँ बुझ्न पनि एकदम सजिलो हुनेछ कृपया भिडियोलाई अन्तिम समय होला र अगाडिको भिडियो यस्तै मिनिङ चित्रमा दिएका मिनिङहरू चाहिँ केही दिन अगाडिदेखि चाहिँ राखि राखिरहेको छु र ती भिडियोहरू चाहिँ हेर्नु भएको छैन भने मुनि डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु त्यहाँ गएर हजुरहरूले त्यस लिङ्कमा टच गरेर सजिलैसँग अगाडिको भिडियो पनि हेर्न सक्नुहुनेछ भने आजको भिडियोमा कति पनि ढिला नगरेर चाहिँ सुरु गर्छु कृपया गर गर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ केही कुरा सिकेर अनि बुझेर जानु होला साथीहरू अब यहाँ सुरुमा देख्न सक्नुहुनेछ सुरुमा रहेको छ खुमेन भनेको छ खुमेन भनेको धुम्रपान निषेध है चित्रमा देख्न सक्नुहुन्छ यहाँनिर चित्रमा रहेको छ है यहाँनिर सिगरेट देखाएको छ सिगरेटको धुवा उडिरहेको छ अनि बिचबाट यसरी काटेको छ है यस्तो देख्नु भयो भने चाहिँ खुमेन है नो स्मोकिङ अर्थात धुम्रपान गर्न निषेध है धुम्रपान गर्न निषेध गरिएको ठाउँ है कुनै ठाउँमा हजुरहरूले चाहिँ बजार साइडतिर अर्थात् काठमाडौँतिर जता कतै हजुरहरू चाहिँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँमा चाहिँ बजारतिर घुम्दाखेरि कुनै ठाउँमा देख्न सक्नुहुन्छ है यस्तो यस्तो चाहिँ बोर्डहरू राखिएको हुन्छ र बोर्डमा चाहिँ त्यहाँ यस्तो गोलो गराएर चाहिँ हजुरहरूले चाहिँ यस्तो स्मोकिङको चाहिँ यस्तो चुरोटको अर्थात् सिगरेटको धुवा उडिरहेको अनि बिचबार चाहिँ यसरी काटेको हुन्छ है यहाँ चाहिँ धुम्रपान निषेध हो भनेर भनेको है त्यसको अर्थ चाहिँ त्यसरी बुझ्न सक्नुहुनेछ खुमेन भनेको चाहिँ नो स्मोकिङ धुम्रपान गर्न निषेध गरिएको ठाउँ है त्यस्तै अर्को हेर्नुहोस् अर्को यहाँनिर भनेको छ उम्सिक मूल फानिप खुम्जी भनेको छ है खाना लग्न निषेध है उम्सिक मूल फानिप खुम्जी भनेको चाहिँ खाना लग्न निषेध है यहाँनिर देख्न सक्नुहुन्छ चित्रमा दिएको छ है यो ग्लासमा चाहिँ यहाँ चाहिँ के छ खानेकुरा छ अनि त्यस्तै यता देखाएको छ है यसरी बिचबाट काटेको छ भनेपछि उम्सिक मूल फानिप खुम्जी है खानाहरू अर्थात् ड्रिङ्क्सहरू लग्न चाहिँ के छ निषेध छ है यो चाहिँ के हो त खानाहरू अर्थात् ड्रिङ्क्सहरू लग्न चाहिँ के छ निषेध छ उम्सिक मूल फानी खुम्जी भनेको चाहिँ खानाहरू अर्थात् ड्रिङ्क्सहरू चाहिँ गर्न अथवा लग्न चाहिँ के छ निषेध छ भनेर भनेको छ त्यस्तै अर्को हेर्नुहोस् यहाँनिर भनेको छ हिउँदे छनुहा सायोङ खुम्जी भनेको छ है हिउँदे छनुहा सायोङ खुम्जी भनेको छ है मोबाइल फोन प्रयोग गर्न निषेध है हिउँदे छनुहा सायोङ खुम्जी भनेको चाहिँ मोबाइल फोन प्रयोग गर्न निषेध यहाँनिर देख्न सक्नुहुनेछ चित्रमा चा, बिचमा चाहिँ मोबाइल छ चा, र बिचबाट काटेको छ यस्तो चिन्ह देख्नुभयो भने चाहिँ हिउँदे छनुवा सायङ खुम्जी है मोबाइल फोन प्रयोग गर्न निषेध गरिएको ठाउँ त्यस्तै अर्को हेर्नुहोस् यहाँ भनेको छ साजिन छोऱ्याङ खुम्जी भनेको छ है साजिन छोरियाङ खुम्जी भनेको छ फोटो खिच्न निषेध यहाँनिर देख्न सक्नुहुनेछ भित्र चाहिँ क्यामेरा राखिएको छ र बिचबाट यसरी काटिएको छ है साजिन छोरिङ खुङ्जी भनेको चाहिँ फोटो खिच्न निषेध है फोटो खिच्न निषेध गरिएको ठाउँ हजुरहरू चाहिँ सङ्ग्रहालय थाङ मुलगनभित्र जानुभयो भने चाहिँ त्यहाँ चाहिँ फोटो खिच्नहरू चाहिँ पाइँदैन है यस्तो चिन्ह चाहिँ देखाएको हुन्छ चा, त्यहाँ पनि है देख्न सक्नुहुनेछ त्यहाँ हजुरहरूले साजिन छोरियाङ खुङ्जी भनेको चाहिँ फोटो खिच्न निषेध यस्तो चित्र देखायो भने चाहिँ साजिन छोरिङ खुङ्जी फोटो खिच्न निषेध त्यस्तै अर्को हेर्नुहोस् यहाँनिर भनेको छ सिल्ने जङ्गसुक भनेको छ है सिल्ने जङ्गसुक भनेको चाहिँ के हो त कोठामा शान्त है चुप लाग भनेर भनेको छ यहाँनिर कोठामा शान्त यहाँनिर चाहिँ मुखमा चाहिँ उँठो लगाएर चाहिँ के गरेको छ चुप भनेको छ है सिल्ने जङ्गसुक भनेको चाहिँ कोठामा शान्त अर्थात् कुनै पनि एरियामा कुनै पनि ठाउँमा चाहिँ यस्तो चिन्ह देखाएको छ भने त्यस ठाउँमा चाहिँ के गरिएको छ हल्ला गर्न निषेध अर्थात् त्यहाँ चाहिँ शान्त भएर बस्ने भनेर चाहिँ सङ्केत गरेको छ है सिल्ने जङ भनेको चाहिँ शान्त है शान्त कुनै ठाउँमा चाहिँ शान्त गरेर बस्ने ठाउँ है त्यहाँ चाहिँ धेरै बोल्न नपाइने बिस्तारै है शान्तसँग चाहिँ के गर्ने बोल्ने ठाउँलाई चाहिँ के गरिन्छ त यस्तो चिन्ह लगाएर त्यहाँ चाहिँ प्रयोग गरिएको हुन्छ है यस्तो एउटा चाहिँ मुखमा लगाएर चाहिँ के गरेको छ त्यहाँ चाहिँ फ्युजिफान सङ्केत बोर्ड देखाइएको छ भने हजुरहरूले बुझ्नुपर्ने हुन्छ कि सिल्ने जङ सुप है सिल्ने जङ सुप यो भनेको चाहिँ के हो त शान्त कुनै ठाउँ अर्थात् एरियामा चाहिँ शान्त भएर बस्ने है अर्थात् कोठा होस् अर्थात् बाहिर कुनै एरिया होस् गाउँको एरिया होस् अर्थात् सहरको एरिया कुनै ठाउँमा पनि यस्तो देख्नुभयो भने चाहिँ हजुरहरू चाहिँ त्यस ठाउँमा चाहिँ के गर्नुपर्छ शान्त भएर बस्नुपर्छ है यो चाहिँ चा, कोरियामा धेरैभन्दा धेरै लागु हुन्छ है त्यसै अर्को हेर्नुहोस् हेनर भनेको छ छुरिप खुम्जी भनेको छ है प्रवेश गर्न निषेध छुरिप खुम्जी भनेको प्रवेश गर्न निषेध कुनै ठाउँमा पनि हजुरहरू चाहिँ त्यहाँ जान पाइँदैन भनेर भनेको छ है एउटा मान्छेको चाहिँ यहाँ फोटो देखाएको छ बिचबाट काटेको छ त्यस ठाउँमा चाहिँ हजुर जान पाइँदैन है प्रवेश गर्न पाइँदैन यस्तो चिन्ह देखाएको छ भने छुरिप खुम्जी भनेको चाहिँ त्यस ठाउँमा जान पाइँदैन है त्यस ठाउँमा जान पाइँदैन भन्ने चाहिँ यसले चाहिँ के गरेको छ सङ्केत गरेको छ यस्तो हजुरहरूले चाहिँ रोडहरूमा पनि देख्न सक्नुहुन्छ यसरी चाहिँ मान्छे चाहि देखाएको हुन्छ है त्यहाँनिर चाहिँ छुरी खुम्जी भनेको चाहिँ प्रवेश गर्न निषेध है त्यस्तै अर्को हेर्नुहोस् यहाँनिर पन्जा देखाएको छ है हातको पन्जा देखाएर यस्तो गरेर चाहिँ बिचबाट काटेको छ है त्यो भनेको चाहिँ के हो त छपगुन खुम्जी भनेको चाहिँ नजिक आउन निषेध है यस्तो हात गराएर चाहिँ नजिक नाइज भनेको छ है नजिक आउन निषेध छपगुन खुम्जी भनेको चाहिँ नजिक आउन निषेध है छपगुन खुम्जी नजिक आउन निषेध यसरी चाहिँ तपाईँहरू पनि गर्नुहुन्छ होला है कुनै साथी चाहिँ कुनै मान्छे अब नराम्रो मान्छे चाहिँ नजिक आइरहेको छ भने हातले यस्तो हात गरेर चाहिँ नजिक नआइज है नजिक नआइज भनेर भन्नुहुन्छ नि त्यस्तै है यो भनेको चाहिँ नजिक आउन निषेध है यस्तरी बिचबाट काटेको छ यस्तो हातको पन्जा देखाएको छ भने नजिक आउन निषेध है छपगुन खुम्जी भनेको चाहिँ नजिक आउन निषेध गरिएको ठाउँ त्यस्तै अनि अर्को हेर्नुहोस् है यहाँनिर एकदम इम्पोर्टेन्ट रहेका छन् है साथीहरू हजुरहरूले चाहिँ मजाकमा चाहिँ यसो भिडियोहरू चाहिँ त्यतिकै नहेर्ने त्यस्तो काम नगर्नु होला है एकदम इम्पोर्टेन्ट है इक्जाममा धेरैभन्दा धेरै सोधिएको हुन्छ है यस्तो खालको चाहिँ त्यही भएर चाहिँ मैले यहाँ राखेको छु कृपया भिडियोलाई अन्तिम समय हेर्नु होला र नयाँ साथीहरू हुनुहुन्छ च्यानल मन परेको छ फेरि फेरि यस्तै खालका भिडियोहरू चाहिँ हेर्न मन लाग्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला र एक कमेन्ट पनि गर्नु होला है भिडियो कस्तो लाग्छ त्यस्तै खालको चाहिँ कमेन्ट गरिदिनु होला मलाई चाहिँ भिडियो बनाउनु चाहिँ एकदम हेल्पफुल हुनेछ र भिडियोमा गएमा फेरि त्यस्तै अर्को हेर्नुहोस् यहाँनिर रहेको छ यहाँनिर भनेको छ मुदान होयङ दान खुम्जी भनेको छ है मुदान होयङ दान खुम्जी भनेको छ जताभावी बाटो काट्न निषेध है जताभावी बाटो काट्न निषेध होयङ दान खुम्जी यहाँनिर देख्न सक्नुहुन्छ होइन दान खुम्जी भनेको छ है जताभावी के गर्न त बाटो काट्न निषेध होइङदान खुम्जी मुदान होइनङदान खुम्जी भनेको छ जताभावी बाटो काट्न निषेध है देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो मान्छेले चाहिँ जेब्रा जेब्राकरेसिङदेखि गइरहेको छ है बाटो काट्दाखेरि त जता जहिले पनि जेब्रा जेब्राकरेसिङदेखि नै काट्नुपर्छ है त्यही भएको कारणले चाहिँ तपाईँहरू पनि कुनै ठाउँमा धेरै गाडी चल्ने ठाउँमा हुनुहुन्छ भने बाटो काट्दाखेरि चाहिँ जहिले पनि जेब्रा जेब्राकरेसिङदेखि नै काट्नु होला है साथीहरू त्यही भन्न चाहन्छु अब मुदान होइङदान खुम्जी भनेको के त जथाभावी बाटो काट्न निषेध कुनै पनि ठाउँमा रोडमा त्यतिकै पनि बाटो काट्न मिल्दैन है त्यो चाहिँ के हुन्छ निषेध गरिएको ठाउँ है होइङदान खुम्जी मुदान होइङदान खुम्जी भनेको चाहिँ जथाभावी बाटो काट्न निषेध है मुदान होइङदान खुम्जी खुम्जी भनेको चाहिँ जथाभावी बाटो काट्न निषेध त्यस्तै म अलिक तल गएँ साथीहरू त्यस्तै अर्को हेर्नुहोस् है यहाँनिर मैले चाहिँ ठुलो गराएर चाहिँ देखाएको छु यहाँनिर रहेको छ छु छुछाखुम्जी भनेको छ है मैले बिस्तारै सोलो मौसममा बोलाएँ है छुछाखुम्जी भनेको छ नो पार्किङ है छुछाखुम्जी भनेको चाहिँ नो पार्किङ यहाँनिर देख्न सक्नुहुन्छ गाडीको चित्र देखाएको छ है अनि यहाँ चाहिँ बिचबाट काटेको छ यस्तो देखाएको छ भने नो पार्किङ है त्यस ठाउँमा चाहिँ गाडी पार्किङ गर्न पाइँदैन है छुछाखुम्जी नो पार्किङ है गाडी पार्किङ गर्न निषेध है पार्किङ निषेध तपाईँहरूले देख्न सक्नुहुन्छ बजारहरूमा है सहरहरू ठुल्ठुलो सहरहरूमा है बजारतिर यस्तो चिह्न चाहिँ देखाएको हुन्छ है नो पार्किङको चाहिँ साइनहरू चाहिँ लगाएको हुन्छ है छु खुम्जी भनेको चाहिँ नो पार्किङ त्यस्तै अर्कोमा गएँ है अर्को साइडतिर गएँ म अब हेर्नुहोस् यहाँनिर माथि पनि लेखिदिएको छ त्यसको तल पनि रहेको छ है यहाँनिर रहेको छ ख्वासोक खुम्जी भनेको छ है ख्वासोक खुम्जी भनेको चाहिँ तीव्र गति निषेध है तीव्र गति निषेध यहाँनिर चाहिँ देखाएको छ साटीको स्पिड सा साठी किलोमिटर प्रतिको स्पिडभन्दा चाहिँ के गर्न पाइँदैन त्योभन्दा बढी जान पाइँदैन है फाइन लाग्छ है ख्वासोक खुम्जी भनेको चाहिँ के हो त उच्च गति निषेध साठीको साठी किलोमिटरको स्पिडभन्दा धेरै के गर्न पाइँदैन त्यहाँ चाहिँ स्पिडमा जान पाइँदैन त्योभन्दा धेरै स्पिडमा गयो भने फेरि आउँछ ट्राफिक अनि कार दिन्छ जाममै लाएर हजार रुपियाँ अनि जाकिन्छ त्यो भनेको चाहिँ के हो त ख्वासोक खुम्जी है तीव्र गति निषेध है तीव्र गति निषेध लिमिट गतिमा चाहिँ के गर्नुपर्छ चलाउनु पर्छ है यस्तो जाउँ भयो भने चाहिँ लिमिट 60 किलोमिटर प्रतिले चाहिँ के गर्नुपर्छ चलाउनु पर्छ त्यो भन्दा माथि गयो भने चाहिँ तार्छ फेरि फाइन है ख्वासो खुम्जी भनेको चाहिँ तीव्र गति निषेध है यो चाहिँ सजिलो पनि छ है यहाँ माथि पनि लेखिदिएको हुन्छ हजुरहरूलाई चाहिँ ल इक्जाममा सोध्यो भने पनि यहाँ माथि लेखिदिएको हुन्छ हजुरलाई चाहिँ आन्सर लेख्न सजिलै हुन्छ है यस्तो सोध्यो भने माथि लेखिदिएको छ त्यही पनि हजुरहरूले चाहिँ सम्झिनुको लागि चाहिँ कण्ठ गरेर राख्नु होला है फेरि माथि लेखिदिएको हुन्छ एन्सर भनेर चाहिँ हजुरहरूले चाहिँ यसलाई वास्ता नगरेर कन्ठ नगर्ने काम चाहिँ त्यस्तो काम नगर्नु होला है त्यो तपाईँको आफ्नै लागि घाटा हुन्छ है त्यस्तै म हेर्नुहोस् अर्कोमा आइसकेको छ है यो यिनी पनि एकदम इम्पोर्टेन्ट रहेका छन् है साथीहरू यिनी पनि हजुरहरूले चाहिँ एकदम राम्रोसँग ध्यान दिएर चाहिँ हजुरहरूले चाहिँ बुझ्नु होला चित्रमा दिएका मिनिङहरू पनि एकदमै सजिलोसँग सम्झिन्छ है यसरी चित्रमा हेरेर कन्ठ गर्नुभयो भने र त्यस्तै सुरुमा हेर्नुहोस् यहाँनिर रहेको छ थाम्बेरुल फिउँदा भनेको छ है थाम्बेरुल फिउँदा भनेको के गर्नु चुरोट पिउनु है थाम्बेरुल फिउँदा भनेको के गर्नु चुरोट पिउनु यहाँनिर देख्न सक्नुहुन्छ चुरोट पुरा फुइँफुइ उडाइरहेछ यो चा, केटाले चाहिँ है तर तपाईँहरूले चाहिँ यस्तो काम नगर्नु होला है चुरोट सुरोट पिउने काम यताउता नगर्नु होला पछि तपाईँहरूलाई समस्या हुनसक्छ केही फोक्सोतिर समस्या हुनसक्छ चुरोट खाने चाहिँ काम नगर्नु होला है थाम्बेरुल फिउमेन आन्दोयो है चुरोट पियो भने हुँदैन थाम्बेरुल फिउमेन आन्दोयो चुरोट पियो भने हुँदैन यस्ता काम नगर्नु होला ल ल हेर्नुहोस् है थाम्बेरुल फिउँदा भनेको चुरोट पिउनु एकैटाले चाहिँ चुरोट फुइफुती उडाइरहेको छ त्यस्तै अर्को हेर्नुहोस् यहाँनिर रहेको छ रहे थाम्बे कोकछोरुल बरिदा भनेको छ चुरोटको ठुटो चाहिँ यसले भाट लाएर फालिरहेको छ हातदेखि है देख्न सक्नुहुनेछ थाम्बे कोक छुल बरिदा भनेको छ चुरोटको ठुटो फाल्नु है यहाँनिर खाइरहेको थियो यहाँनिर चाहिँ ठुटो फुइ फालिदिइरहेछ है डाले चाहिँ थाम्बेरुल फ्याउँदा चुरोट पिउनु अनि थाम्बेकोछो रुल बरिदा भनेको चाहिँ चुरोटको ठुटो फाल्नु है त्यस्तै म अर्कोमा गएँ यहाँनिर हेर्नुहोस् सूर्यगिरुल बरिदा भनेको छ सूर्य गिरुल बरिदा भनेको फोहोर फाल्नु है यहाँनिर देख्न सक्नुहुन्छ फोहोर चाहिँ यसले केटीले चाहिँ फालिरहेछ है सूर्य गिरुल बरिदा भनेको के गर्नु फोहोर फाल्नु है सुरेगिरुल बरिदा फोहोर फाल्नु त्यस्तै अर्को हेर्नुहोस् यहाँनिर रहेको छ छिमुल फेत्ता भनेको छ छिमुल फेत्ता भनेको के गर्नु थुक्नु है यहाँनिर देख्न सक्नुहुन्छ चित्रमा यहीँनिर हेर्नुहोस् है मैले गोलो लगाएको ठाउँ लिएर हेर्नुहोस् थुकेको छ है यस्तो पुरा भाङ्गो मुठो लगाएर चाहिँ थुकिरहेको चा छ है छिमुल फेत्ता भनेको के गर्नु थुक्नु है छिमुल फेत्ता भनेको थुक्नु अब यस्तो चित्र आएको छ भने ल्याउनु लाउनु पऱ्यो झ्यामै लगाएर छिमुल फेत्ता थुक्नु है त्यस्तै अर्को हेर्नुहोस् है अलि तल अब हेर् यहाँनिर हेर्नुहोस् तुइ अ थानिँदा भनेको छ है तुई अ थानिँदा भनेको दौडेर जानु आउनु है थानिदा भनेको के गर्नु जानु आउनु है तुइदा भनेको दौड्नु हुन्छ तुइ थानिदा भनेको दौडेर जानु आउनु है दुवै हुन्छ है तुई अ थानिँदा भनेको दौडेर जानु आउनु है यो मान्छे चाहिँ पुरा माथिदेखि तलतिर दौडिरहेछ पुरा यस्तो गरेर हेर्न सक्नुहुनेछ है तुई अ थानिँदा भनेको दौडेर जानु आउनु है तुइदा भनेको दौड्नु हुन्छ थानिदा भनेको चाहिँ जानु आउनु हुन्छ है तुई अ थानिँदा भनेको दौडेर जानु आउनु है त्यस्तै अर्कोमा गएँ म यहाँनिर हेर्नुहोस् तदुल्दा रहेको छ है तदुल्दा भनेको के हो त हो हल्ला गर्नु है तदुल्दा भनेको हो हल्ला गर्नु यो हेर्नुहोस् यहाँनिर चाहिँ यसले चाहिँ डिस्टर्ब गरिरहेको छ फोनमा चाहिँ ठुलो स्वरले बोलिरहेको छ है तदुल्दा भनेको हो हल्ला गर्नु यहाँनिर छेउको आफ्नै साथीलाई चाहिँ यसले के गरेको छ हल्ला गरेर चाहिँ डिस्टर्ब गरिरहेको छ है देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो आवाज आवाजको त्यो देखाइरहेको छ क्या ठुलो स्वरमा बोलेको छ भनेर चाहिँ आवाजको त्यो साइनहरू त्यहाँनिर चाहिँ देखाएको छ तदुल्दा भनेको चाहिँ के गर्नु ठुलो स्वरमा हल्ला गर्नु है यसले चाहिँ मुख बिगारिरहेको छ कत्रो ठुलो स्वरले चाहिँ हल्ला गरेर मलाई डिस्टर्ब गरिरहेको छ यसले भनेर चाहिँ त्यहाँनिर चाहिँ त्यो चाहिँ रिसाइरहेको छ है तदुल्दा भनेको के गर्नु हो हल्ला गर्नु है बुझ्नुभयो होला त्यस्तै अर्को हेर्नुहोस् अर्को हेर्नुहोस् हेरेर <laughs> हेरेर हेर्नुहोस् चित्रमा कस्तो गरेको छ पुरा यस्तो बेरिएर यस्तो बेरिएर चाहिँ के गरेको छ भित्र यो साइडतिर चाहिँ के गरेको छ भने मान्छेको त पुरा त्यहाँ खाचा खाच छ नि मान्छे धेरै छन् पुरा कोचिल लान्छ कि तपाईँहरू पनि गर्नुहुन्छ नि त यस्तै है धेरै मान्छे भएको ठाउँमा कुनै चिज त्यहाँ हेर्ने भित्र गएर हेर्नु छ भने मान्छे धेरै हुनुहुन्छ भने तपाईँहरू पनि यस्तो यसले जुन यसले गरिरहेछ त्यस्तै गरेर चाहिँ तपाईँहरू पनि त्यहाँ त्यसलाई चाहिँ यस्तो यो जुन कुम हुन्छ कुमले चाहिँ धैलेर चाहिँ भित्र छिर्नु हुन्छ त्यस्तै गरिरहेको छ है यो भनेको के हो त है से छिगीरुल हादा है से छिगीरुल हादा भनेको के गर्नु पालो मिच्नु है लाइनमा चाहिँ के गर्नु पछाडिदेखि लाइन लागिरहेका छन् मान्छे बिचमा आएर चाहिँ कोचिरहेको छ यो पालो चाहिँ मिचिरहेको छ है से छिगीरुल हादा भनेको चाहिँ के गर्नु पालो मिच्नु अगाडि पनि लाइनमा छन् पछाडि पनि लाइनमा छन् अनि यो चाहिँ बिचमा आएर चाहिँ कोचिरहेको छ चा, लाइन मिचिरहेको छ है सेछिकी रुल हाधा लाइन मिच्नु तपाईँहरू पनि गर्नुहुन्छ होला मैले पनि गरेको थिएँ एक ठाउँमा है मैले पनि यसरी चाहिँ मिचिएर लाइन मिचिएर चाहिँ त्यहाँ चाहिँ काम छिटो गरेका थिएँ अब नेपालमा यस्तै छ नि त मान्छेहरू चाहिँ धेरै बिड हुन्छ है त्यही भएर चाहिँ लाइन मिच्नुपर्ने बाध्यता हुन्छ यसले पनि त्यही गर गरिरहेको छ है लाइन मिचेर चाहिँ बिचमा कोचिएर छिटो जुनसुकै काम पनि छिटो गर्ला भनेर चाहिँ लाइन मिचेर चाहिँ बिचमा कोचिरहेको छ है सेछिकी रुल हाधा लाइन मिच्नु अब अर्को हेर्नुहोस् अब हेर्नुहोस् यहाँनिर छारी रुल छाजी हाँदा है छारीरुल छाजी हाँदा भनेको सिट ओगट्नु आफूले बसेर त बसिया थिएँ बसिया थिएँ है झोला राखेर रा पनि हेरेर चाहिँ एउटा मान्छे बस्ने चाहिँ सिट ओगटिया थिएँ यो भनेको चाहिँ के हो त छारी रुल छाजी हाँदा सिट ओगट्नु है छारी रुल छाजी हाँदा सिट ओगट्नु हेर्ने चाहिँ आफू पनि बसिहाल्छ र झोलाले पनि एउटा मान्छे बसेर चाहिँ सिट ओगडिरहेको है अब बुझ्नु होला है साथीहरू यस्तो आयो भने चाहिँ छारेरुल छाजिहाँदा सिट ओगड्नु है झ्यामै लगाइदिइहाल्नुहुन्छ है तपाईँहरूले बुझ्नुभयो होला अहिलेसम्म छारेरुल छाजिआ त्यस्तै म अर्कोमा गएँ अहिले तल त्यस्तै अर्को हेर्नुहोस् है तल हेर्नुहोस् यहाँनिर ए यहाँनिर हेर्नुहोस् मलाई त हाँसो लाग्यो चित्र देखेर पनि यहाँनिर हेर्नुहोस् त यसले कस्तो गाह्रो छ हेर्नु खुट्टा पुरा फैलाएर बसिरहेको छ यसले चाहिँ कस्तो गारहेछ हेर्नुहोस् यसले खाप्चो बिगारिरहेको छ कत्रो खुट्टा फैलाछ भनेर चाहिँ यसले मुख बिगारिरहेको छ यहाँनिर है अब खुट्टा फैलाएर बसिरहेको छ अब के हो त यसको मिनिङ हेरौँ है थारी रुल अस आन्दा है थारी रुल फल्ले अस आन्दा भनेको चाहिँ के गर्नु खुट्टा फैलाएर बस्नु यहाँनिर देख्न सक्नुहुन्छ खुट्टा फैलाएर चाहिँ यो केटो बसिरहेको छ यसले पुरा खुट्टा खुम्च्याएर भन्नाले जम्मा आएर खुट्टा बसिरहेको छ भने यसले चाहिँ आनन्दसँग पुरा खुट्टा पुरा फैलाएर बसिरहेछ है थारी रुल फल्ले अस आन्दा भनेको चाहिँ खुट्टा फैलाएर बस्नु है अब हजुरहरूले चित्र देख्न बित्तिकै झ्याम्मा यसले चाहिँ थारी रुल फल्ले अस आन्दा खुट्टा फैलाएर बसिरहेको छ भन्ने बुझ्नु पऱ्यो र झ्याम्मा यान्सर लगाउनु पऱ्यो यसरी है साथीहरू अर्कोमा हेर्नुहोस् अर्कोमा हेर्नुहोस् यहाँनिर रहेको छ सोन भनेको छ सोन भनेको हातले छुनु है सोन भनेको हातले छुनु यहाँनिर यसले चाहिँ हातले छुइरहेको छ माथि है सोन भनेको हातले छुनु यहाँनिर के हो यो खास बोरा हो कि के हो छ त्यहाँ माथि सामान छ जे भयो नि है सामान छ त्यसलाई चाहिँ तलदेखि हातले छुइरहेको छ सोन भनेको हातले छुनु है सोन भनेको हातले छुनु साथीहरू आजको लागि भने भिडियो यति नै है साथीहरू भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया होला आजको लागि भने भिडियो यति नै फेरि अर्को भिडियोमा भेटौँला खामसा आम्निदा